के नमस्कार साथीहरु फेरि पनि तपाईहरुलाई मेरो भ्लगमा भनौ मेरो च्यानलमा पहिले त स्वागत गर्छु तपाईहरु अहिले आरजे सागर गाउँको सरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ अर्को भ्लग लिएर अहिले तपाईहरु समक्ष आएको छु अनि यो पनि भन्छु यदि तपाईहरुले मेरो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ दया गरेर सब्स्क्राइब गर्दिनु होला भनेर यहाँबाट भनिरहेको छु अहिले म ग्यान्टोकमा आएको छु ग्यान्टोकको सर्कल यो जुन रुफ टप रेस्टुरेन्ट छ त्यहाँ चाहिँ मैले एकजना मेरो बहिनी ब्लगरलाई भेट्न गइरहेको छु उहाँ हुनुहुन्छ मसँग अहिले चाहिँ म फ्रेममा लिइरहेको छु याद गर्नु होला ग्यान्टोक आउनुभयो भने चाहिँ यो जुन सर्कल रुफ टप रेस्टुरेन्ट छ एकदमै बब्बाल छ है मजा आउँछ यहाँ है तपाईँ आउनुहोस् म्युजिक लभर हुनुहुन्छ झन् मजा आउँछ यदि तपाईँ आर्ट माया गर्नुहुन्छ भने झन् मजा आउँछ है यदि तपाईँलाई केही मन पर्दैन भने झन् मजा आउँछ भनौँ है एकदमै दामी छ र क्वालिटी टाइम तपाईँले यहाँ पाउनुहुन्छ भनेर भन्न चाहन्छु ओके अहिले म लिइरहेको छु हाम्रो एन्जललाई ओके अलिक अगाडि आउनु ओके उहाँ चाहिँ एन्जल के छ एन्जल नेजराइटको उहाँको युट्युब च्यानल छ है तपाईँले गएर उहाँको हेर्न सक्नुहुन्छ उहाँको कामलाई हेर्न सक्नुहुन्छ विशेष त ब्लगर हुनुहुन्छ गाउनुहुन्छ धेरैवटा काम हाम्रो बहिनीले अपलोड गर्नुभएको छ होइन अनि मलाई चाहिँ प्रायः सबै मनपर्छ किनकि एकदमै मिठो बोल्नुहुन्छ बहिनी ओके आज हामी दोस्रो दिन भेटिरहेको छ हुन त हिजो नै भेट्यौँ हामीले एन्जलसँग है अनि अहिले एन्जल र मेरो कम्फर्ट लेभल एकदमै बब्बालै भइसकेको छ हामी एकदमै एकअर्कासँग खुलिसकेको छौँ होइन हाम्रो भनौँ न त्यो दाजु बहिनीको जुन सम्बन्ध छ होइन त्यो एकदमै गाढा भइसकेको छ एकै दिनको सम्बन्ध भन्दा एकै दिनको कुरामा भेटघाटमा एकै दिनको कुरामा मलाई के लाग्दैछ भन्दाखेरि मैले एन्जललाई एक सानो हुँदादेखि देखेको खालको मलाई फिल भइरहेको छ अनि एन्जल ओके एन्जल के सोध्न चाहन्छु भन्दाखेरि तपाईँले मेरो भ्लग हेर्नुभयो है तपाईँले के भन्नु तिमीले मेरो भ्लग हेऱ्यौ होइन अनि त्यसपछि तिमीले के लाग्यो कि मैले कमेन्ट गर्नुपर्छ दासँग मैले कोलाब गर्नुपर्छ भन्ने कुरा भन्नुपर्छ कसरी सोचेको ओके सो यसको बारे कुरा गर्नुपर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मैले आफ्नो मुभीलाई मैले रियाक्सन दिइरहेको थिएँ ट्रेलरलाई एन्ड आई वाज सपोर्टिङ आफ्नो मुभी यति धेरै मेरो हृदयले छुएको थियो त्यो मुभी होइन तर अनि त्यसरी हुँदाखेरि एक मैले आप्पाको जति पनि इन्टरभ्यू छ सबै म फलो गरिरहेको थिएँ त्यसै माथि मलाई युट्युबले रिकमेन्ड गर्यो हाम्रो आरजे सागर दादाको भिडियोलाई त्यसरी चाहिँ म उहाँको च्यानलसँग परिचित हुन पुगेँ अनि त्यसको बादमा मैले हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ अनि उहाँको च्यानल हेर्दै गर्दा उहाँ जानुभएको होइन त्यो देखाउनु भएको भ्युजहरू अनि त्यसै पनि मलाई पहाडसँग यति साह्रो लगाव छ आई रियली लभ हिमालयज हुन्छ नि हिल्समै हुर्केको जन्मेको छोरी भएकोले गर्दा साह्रै मनपर्छ अनि गाउँघर देखाउँदै अनि उहाँले जस्तो तरिकाले शब्दलाई बोलिराख्नु भएको थियो प्रयोग गरिराख्नु भएको थियो त्यो हरेक शब्दसँग म जोडिरहेको थिएँ क्या अनि त्यो कुराले चाहिँ म पुरै टच भएँ अनि त्यसो हुँदै गर्दाखेरि मैले कमेन्ट यस्तो भयो मेरो हातले चाहिँ आफै टाइप गर्यो हुन्छ नि मेरो माइन्डमा पनि नआइकन आफै टाइप गर्यो आई डेफिनेटली वन्ट टु कोल्याब विथ दिस ब्रदर भन्ने खालको हुन्छ नि देख्दाखेरि नै ऊ चाहिँ अब मेरै लागि अब मेरै दाजु हो यस्तो खालको फिल भयो अनि मैले त्यतिकै कोल्याबमा एक दिन तपाईँसँग पक्का कोल्याब गर्ने भनिकन मैले कमेन्ट गरेको हो अनि त्यसरी परिचित भयो नि उहाँको भिडियो यति साह्रो दामी छ अनि उहाँले अघिदेखि हिजोदेखि नै एउटा वर्ड युज गरिराख्नु भएको छ बब्बाल भनिकन सोफिया इफ युआर वाचिङ दिस तपाईँलाई याद गर्छु मैले बेला तपाईँको जुन चाहिँ शब्द छ नेपालमा यो वर्ड युज हुन्छ है दादा सो बब्बाल साँच्ची नै उहाँको च्यानल उहाँले प्रयोग गर्नुहुने हरेक शब्दहरू चाहिँ बब्बाल छ थ्याङ्क यू निकै तारिफ गर्नुभयो बहिनीले है तर यही खुबी हुनुपर्छ जस्तो मलाई लाग्छ हामी सबैमा कि हामी एकअर्कालाई एकअर्काको कामलाई हामीले अप्रिसिएट गर्नुपर्छ होइन के कस्तो भएको छ त्यसलाई हामीले भन्नुपर्छ जस्तो मलाई लाग्छ अनि धेरै कुरा तपाईँले जानिसक्नु भएको छ हाम्रो कसरी भेटघाट भयो भनेर है अनि कस्तो फिल भयो फर्स्ट टाइम भेट्दा कतिको हुन्छ नि एउटा नयाँ पहिलोचोटि भेट्दैछु दादाहरूसँग अलिकति अनकम्फर्ट हुन्छु कि है असहज हुन्छ कस्तो खालको फिल भएको थियो फर्स्टमा चाहिँ मैले यस्तो इमेजिन गरेको थिएँ कि दादाहरूलाई चाहिँ म यस्तो पाराले मेरो च्यानलमा इन्ट्रोड्युस गर्छु होइन आई ह्याभ भ्लग मैले भ्लग गरेछु अनि त्यो एडिट हुँदैछ तपाईँहरूले पक्का लिङ्क पाउनुहुनेछ है दादा एकदमै सो मैले हुन्छ नि म यस्तो पाराले गर्छु भनेर मेरो एउटा इमेजिनेसन थियो क्या तर उहाँहरू त अलरेडी मलाई हेरिराख्नु भएको रहेछ अनि म चाहिँ कल गर्न आँटेको होइन सो एकदम घरकै मान्छे भेटेको जस्तो हुन्छ नि म घरकै हो म पनि आरजे सागर गाउँको छोरोकै परिवार नै हो सो हाम्रो परिवारकै कुरा भनौँ न है अब त्यस्तो लाग्यो मलाई चाहिँ हुन्छ नि मैले एक्सपेक्ट गर्दाखेरि चाहिँ कस्तो एक्सपेक्ट गर्दै थिएँ भन्दाखेरि चाहिँ अब दादा त डरलाग्दो हुनुहुन्छ होला होइन अब च्यानलमा हेर्दाखेरि पनि एकदम फर्मल तर एज अ पर्सन इज सच अ डाउन टु अर्थ म्यान एन्ड
यति धेरै आदरलाई चाहिँ बढेर गयो हुन्छ नि. आई रियली रेस्पेक्ट यु दादा अनि तपाईँको काम अनि उहाँको सर्ट मुभिज आर सो ब्युटिफुल सोसाइटीको लागि हुन्छ नि. फ्यामिली बसेर हेर्नु हेर्नु पर्ने. ओके थ्याङ्क यू. हामी दुईजनै मोबाइल ब्लगर हो है. एन्जलले हुन्छ नि मोबाइलमै एडिट गर्छ अहिले पनि कि अहिले चाहिँ म यस्तो हो. मेरो 100 कुनै कतिवटा भिडियोज भएको छ होइन. त्यो भिडियोजमध्ये म्याक्सिमम् चाहिँ मैले मोबाइलमै गरेको हो. अनि तपाईँहरूलाई पनि भन्न चाहन्छु इफ यु वान्ट टु एडिट एन्ड इफ यु वान्ट टु कम इन युट्युब तपाईँले फोनमा गर्नुहुन्छ भने काइन्ड मास्टर इज द बेस्ट एप फर यु. त्यहाँनिर एकदम इजी छ, तपाईँले सजिलैसँग एडिट गर्न सक्नुहुन्छ. युट्युबमै पनि यु विल गेट सो मेनी ट्युटोरियल्स है तपाईँले हेर्न सक्नुहुन्छ. अनि फर्स्ट फर्स्टमा चाहिँ मैले यो भाइन भिडियोज होइन के भन्छ भाइभा भिडियोज युज गर्थेँ, पावर डिरेक्टर पनि युज गर्थेँ अनि तिनैवटाको मिश्रण बनाइ पनि गर्थेँ. त्यहाँदेखि हामीले कलेज पढ्दै गर्दाखेरि हाम्रो गभर्मेन्ट अफ सिक्किम एचआरडिडीले हामीलाई ल्यापटप हामीलाई प्रोभाइड गर्नुभयो. थ्याङ्क यू सो मच गभर्मेन्ट अफ सिक्किम. अनि हामी सबैजना एकदम बेनिफिटेड भएको छौँ. बेनिफिटेड भन्छ खै प्रयोग गर्नु हुँदैन अङ्ग्रेजी भाषाहरू. एनिवे म टु टे इङ्ग्लिसमा पनि पड्काउँछु अलिअलि. त्यो हुँदाखेरि चाहिँ ल्यापटप हामीले पायो एन्ड देन आई वान्टेड टु मेक गुड युज अफ इट. सो मैले फिल्मोरालाई डाउनलोड गरेँ अनि त्यसरी चाहिँ अहिले म फिल्मोरामा एडिट गर्दैछु. फर्स्ट भिडियो चाहिँ मेरो बर्थडे गिफ्टको अनबक्सिङ थियो, गिटार र ट्राइपोर्डको. अनि त्यो भिडियोमा चाहिँ ठुलो थम्बनेल आएको छ एन्ड देन नेक्स्ट डे मैले अर्को भिडियोमा चाहिँ त्यसलाई मैले हटाइदिएँ. अहिले चाहिँ फिल्मोरा काइन्ड मास्टर्स दुइटै मन्डे किनभने ट्युजडेको भिडियो मतलब मन्डे कि त ट्युजडे म कस्तो चाहिँ हुन्छु मेरो डेली रुटिन कस्तो छ त्यो अलिकति एउटा भिडियो बनाउने छिट्टै आउनेछ. अनि एन्ड देन तपाईँलाई थाहा हुन्छ म कस्तो बिजी छु भनेर. ओके यस्तो हुन्छ नि यस्तो बिजी भएर पनि होइन यसरी हामीले यसरी मोबाइलमै एडिट गरेर पनि हामीले भिडियोहरू तपाईँहरू समक्ष ल्याइरहेको छौँ होइन. एउटा तपाईँहरूलाई केही कुरा दिने हामीले कोसिस गरिरहेको छौँ. त्यो एन्जललाई पनि थाहा छ मलाई पनि थाहा छ कति समस्या हुन्छ भनेर, किनकि मोबाइल एडिट गर्नु क्वालिटीको कोही बेला हामीलाई प्रब्लम हुन्छ, साउन्डको हामीलाई प्रब्लम हुन्छ, अडियोको प्रब्लम हुन्छ. तर पनि म चाहिँ त्यही भन्छु कि तपाईँको जुनुनभन्दा ठुलो कुरा अरू केही हुँदैन. हामी दुईजनाले भन्छु, एन्जललाई पनि थाहा छ त्यो कुरा. हामीलाई हाम्रो जस्तो सुकै भिडियो भए पनि होइन त्यो भिडियोको भनौँ न त्यो फुटेजको क्वालिटीभन्दा ज्यादा चाहिँ त्यो भिडियोले भन्नु चाहेको के कुराहरू छ त्यसमा चाहिँ ज्यादा मानिसहरूले हामीलाई साथ दिएको छ जस्तो मलाई लाग्छ. त्यसको लागि चाहिँ हामी दुईजना थ्याङ्क यू भन्न चाहन्छौँ. एकदमै खुसी लाग्यो एन्जललाई भेटेर है. यो भिडियो त्यस्तो हामीले हुन्छ नि त्यस्तो खालके बनाएनौँ यसलाई. यसलाई सायद कतिजनालाई मनोटोनस पनि लाग्यो होला, तर एउटा हामी एकअर्कासँग भेट्दाको एक्सपिरियन्स चाहिँ हामीले सेयर गरेको छौँ. मलाई पनि त्यही भयो, जसरी एन्जलले भन्नुभयो कि एकदमै डाउन टु अर्थ होइन, एकदमै फर्मल जस्तो देख्छ त्यस्तो थिएन भन्ने भयो. मलाई पनि त्यस्तै भयो होइन एन्जललाई भेट्दा. मैले त अब त्यो एउटा अर्कै पर्सेप्सन लिएर आएको थिएँ, बोल्दैन होला बहिनी होइन, एकदमै लजाउँछ होला बहिनी भन्ने भन्थ्यो. तर त्यस्तो फोटोकै छैन, कोही पनि लाज मान्नु हुँदैन. तपाईँ पनि लाज मान्नुहुन्छ भने हामी लाज मान्नुपर्छ कति कुरामा, तर नट इन एभ्रिथिङ. सबै कुरामा चाहिँ सरम मान्यो भने सायद हामी अगाडि बढ्न सक्दैनौँ होला. ओके अब चाहिँ हामी यो भिडियोबाट बिदा लिन्छौँ. जति पनि साथीहरूले भिडियो हेर्नुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. च्यानल आरजे सागर गाउँको छोरालाई सब्सक्राइब गरिदिने, नोटिफिकेसन बटन पनि दबाइदिने. च्यानल एन्जल नजिराइट ANJALNAZIRITE सब्सक्राइब गरिदिने अनि भिडियोजहरू हेरिदिने है. त्यसपछि तपाईँहरूले सेयर गरिदिने, तपाईँको जस्तै पनि रिभ्यू एकदम वेलकम छ. हाम्रो दादालाई अझै धेरै माया गरिदिनुहोस्. तपाईँ जतिजना नयाँ हुनुहुन्छ पक्का सब्सक्राइब गरेर मात्रै अरू नयाँ नयाँ भिडियोजहरूलाई हेर्नुहोस्। मेरो सबैभन्दा फेभरेट चाहिँ भर्जिन भन्ने भिडियो दादाको च्यानलबाट, अनि हेरिदिनु होला अनि मलाई पनि माया गरिदिनुहोस्. ओके थ्याङ्क यू, बाई बाई.